एकीकृत कृषि तथा पशुपंछी विकास कार्यालय गुलरिया बर्दिया को सहयोग र ऐचो पैचो सहकारी संस्था को साझेदारी में बाँसकड़ी नगरपालिका में भैंसी को व्यावसायिक कृषि उत्पादन केन्द्र विकास कार्यक्रम अंतर्गत भकारो सुधार र भैंसी को आधुनिक नमूना फर्म स्थापना निर्माण कार्य शुरू भएको हो। यस ब्लक कार्यक्रम अंतर्गत कृषकहरूका लागि 22 वटा कार्यक्रम छनोट गरिएको मध्ये भैंसी आधुनिक नमूना फर्म स्थापना, थुनेलो रोग नियन्त्रण कार्यक्रम, दाना उद्योग स्थापना, नस्ल सुधारका लागि मुर्रा राँगो खरिद र घाँस स्रोत केन्द्र कृषकहरूका लागि प्रमुख कार्यक्रम रहेका छन् भने भैंसी ब्लक कार्यक्रमबाट नगरपालिकाको वडा नम्बर 2, 3, 4, 5 र 8 गरी 5 वडाका 234 कृषकहरू लाभान्वित भएका छन्। हाम्रो नसल सुधार देश नसल सुधार को लागि र हाम्रो विद्युतीय चारा मेसिन को लागि हाम्रो हजुरको हाम्रो विभिन्न यस घाँस को स्रोत केन्द्र स्थापना गर्नलाई र पशु कृषकहरूलाई प्रोत्साहित गर्नको लागि विशेष किसिमका नमूना फर्महरू र सबै सुविधायुक्त नमूना फर्महरू पनि यस कार्यक्रम अन्तर्गत ल्याइएको छ। 2072 सालदेखि व्यावसायिक पशुपालन गरिरहेका राजु ढकाल हाल एकीकृत कृषि तथा पशुपंछी विकास कार्यालयले सञ्चालन गरेको भैंसी ब्लक कार्यक्रममा परेका कृषक हुन्। ढकाल जस्तै 3 जनालाई यस कार्यक्रमले समेटेको छ। राजुले दैनिक 100 लिटर दूध उत्पादन गर्दै आएका छन्। उनले ब्लक कार्यक्रम अन्तर्गत आधुनिक गोठ निर्माण गरिरहेका छन्। एकीकृत कृषि तथा पशुपंछी विकास कार्यालय में हम 2, 134 जना फर्म गर्छौं। त्यसमध्ये नमूना फर्म को हामी 3 जना परेका छौं। त्यसमध्ये 1 जना म पनि हो र मैले एउटा यो फर्मलाई पनि नमूनाको हिसाबमा निर्माण गर्दैछु। ऐचो पैचो सहकारी संस्थाले एकीकृत कृषि तथा पशुपंछी विकास कार्यालयसँग पशुपालक कृषकका लागि भैंसी ब्लक कार्यक्रमको माग गरेको थियो। सोही अनुसार सहकारी संघको साझेदारीमा बाँसगढी नगरपालिकाको 5 वटा वडामा यो कार्यक्रम सञ्चालन भएको हो। यस बाँसगढी नगरपालिका वडा नम्बर 3 मा रहेको सहकारी संस्थाको 5 वटा वडामा भैंसी ब्लक कार्यक्रमको माग गरिएको थियो। त्यो माग अनुसार एकीकृत कृषि तथा पशुपंछी विकास कार्यालय गुलरिया बर्दियाले कार्यक्रम दिएको छ। यस कार्यक्रममा 234 कृषकहरू समेटिएका छन् भने करिब 400 भैंसीहरू यस कार्यक्रम अन्तर्गत रहेका छन्। लाभान्वित कृषकलाई फकारो सुधार कार्यक्रम र आवश्यक पर्ने सम्पूर्ण कृषकहरूलाई च्याप कटर दिने कार्यक्रम रहेको एकीकृत कृषि तथा पशुपंछी विकास कार्यालयले जनाएको छ। साथै घाँसको स्रोत केन्द्र स्थापना, दाना मिल स्थापना र दूधको बजारीकरणको लागि डेरी उद्योग स्थापना पनि यस कार्यक्रममा रहेकाले बाँसगढी नगरपालिका साथै बर्दिया जिल्लामा दूध उत्पादनमा टेवा पुग्ने बताइएको छ। आवश्यक पर्ने सम्पूर्ण कृषकहरूलाई च्याप कटर चाहिँ दिने कार्यक्रम राखेका छौँ र सँगसँगै घाँसको स्रोत केन्द्र स्थापना, दाना मिल स्थापना र दूधको बजारीकरणको लागि डेरी उद्योग स्थापना पनि यस कार्यक्रम राखेका छौँ र यो कार्यक्रमले बाँसगढी नगरपालिकाको साथसाथै हाम्रो बर्दिया जिल्लाको दूध उत्पादन कार्यक्रम पनि टेवा पुर्याउँछ र यसले एउटा दूध प्रबन्धन कार्यक्रमलाई सहयोग पुर्याउने अपेक्षा हामीले लिएका छौँ। कुल लागत 1,40,00,000 रहेको सो कार्यक्रमको काम जेठ मसान्तभित्र सम्पन्न गरिसक्नुपर्ने एकीकृत कृषि तथा पशुपंछी विकास कार्यालयले जनाएको छ। कृषि टेलिभिजनका लागि बर्दियाबाट संवाददाता शिवा शर्माको रिपोर्ट।